This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। चाँदी जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार दर्शक, आज हामी यो देशको सर्वोच्च अदालतको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। न्यायालय विवादको भुमरीमा फसेको छ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा महासङ्कटमा हुनुहुन्छ। यतिखेर अब साँच्चीकै न्यायालयमा विकृति छ, विसङ्गति छ, धेरै किसिमको समस्या छ। न्याय प्रणाली हाम्रो देशमा आज किन अस्तव्यस्त भयो, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र न्यायालय अस्थिरताको आज भुमरी भइरहेको बेलामा, द्वन्द्वमा फसिरहेको बेलामा, न्यायालयमा अस्थिरता आइरहेको बेलामा, न्यायालयमा द्वन्द्व र विवाद निम्तिरहेको बेलामा आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले बारका पदाधिकारीहरूसँग विशेष कुराकानी गर्नुभएको छ, भेटवार्ता गर्नुभएको छ। बार र बेन्चको बिचको द्वन्द्व पनि छ, समस्या पनि छ। तर आज वार्ता भयो। प्रधान न्यायाधीश र बारको बिचमा भएको यो संवादले समस्या समाधान गर्नको लागि साँच्चीकै मद्दत पुर्याउँछ त, अथवा समस्या झन् बल्झियो? समस्या समाधान हुने सम्भावना छ? अब यो देशको अदालत किन यस्तो किसिमको सङ्कटमा, सकसमा? के कारणले? हाम्रो देशमा न्यायालय जनताको आस्थाको केन्द्र हो, भरोसाको केन्द्र हो। सबै जनताले न्यायालयलाई मान्छन्, न्यायपालिकाको निर्णय स्वीकार्छन्। न्यायपालिका आज हाम्रो बिचमा जसरी द्वन्द्वमा फसिरहेको छ, किन फसिरहेको छ, के कारणले, यसको जड के हो त? आज हामी विशेष रूपमा बहस गर्दैछौँ, गहिरोमा गएर हामी समीक्षा गर्दैछौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आज बारसँग वार्ता गरिसकेपछि, कुराकानी गरिसकेपछि धेरै कुरामा सुधार्छु भन्नुभएको छ। म बारसँग मिलेर काम गर्छु भन्नुभएको छ। तर अब बारले के गर्ला? यतिखेर बारका पदाधिकारीहरू पनि बैठकमा छन् र विभिन्न कोणमा बैठक भइरहेको छ अदालतमा। अब के गर्ने, कसरी जाने, प्रधान न्यायाधीशलाई हटाउने कि नहटाउने अथवा राख्ने कि के गर्ने भन्ने बारेमा विभिन्न कोणमा बैठकहरू जारी छ। सत्तारूढ दलभित्र पनि प्रधान न्यायाधीशको पक्ष र विपक्षमा जनमत छ। 5 दलले गठबन्धनको कुरा गर्दाखेरि महाभियोगको प्रस्ताव ल्याउनुपर्छ र ल्याउनु हुँदैन भन्नेहरू पनि छन्। र बारले पनि अहिलेसम्म प्रधान न्यायाधीशको राजीनामा मागेको छैन। तर पूर्व न्यायाधीश समाज नेपालले चाहिँ राजीनामा मागिसकेको छ। पूर्व प्रधान न्यायाधीशहरू पनि यतिखेर गोप्य बैठकमा हुनुहुन्छ प्रधान न्यायाधीशलाई हटाउनको लागि। त्यो सफल होला त? अब प्रधान न्यायाधीशले कस्तो कदम चाल्नु होला त? भोलि उहाँले फुल कोर्टको बैठक बोलाउनु भएको छ। तर 14 जना न्यायाधीशले भाग नलिने, बहिष्कार गर्ने घोषणा गरिसकेका छन् र उनीहरूले भनेका छन्, हामी प्रधान न्यायाधीशको लागि यो बैठकमा सहभागी हुँदैनौँ, उहाँलाई बचाउन चाहँदैनौँ भनेर उनीहरूले घुमाउरो पारामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध जाने सङ्केत पनि गरेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा खुलासा गर्दैछौँ। न्यायपालिकाको बारेमा आज हामी चिरफार गर्दैछौँ। हाम्रो देशमा यसपटक न्यायालयले साँच्चीकै भन्ने 2 पटक संसद पुनर्स्थापना गरिदियो। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो र प्रमादेश पनि जारी गरिदियो। धेरै राजनीतिक मुद्दाको छिनोफानो अदालतले गर्यो र प्रधान न्यायाधीशकै पहलमा भयो र अब विवाद सुरु भएको छ। न्यायालयबाट प्रधान न्यायाधीशलाई कसरी विस्थापित गर्ने भन्ने पहल सुरु भएको छ, बहस पनि सुरु भएको छ। यसमा बाजी कसले मार्छ त्यो हेर्न बाँकी छ। कसले जित्छ, कसले हार्छ, अथवा न्यायालय साँच्चीकै अब कमजोर हुने हो कि न्यायालय साँच्चीकै अब संस्थागत हुने हो, न्यायालयमा भएका विकृति हट्ने हो कि झन् बढ्ने हो।
चलिँदै सम्झे जबरा हट्दैमा न्यायालय साँच्चीकै सुध्रिन्छ, न्याय क्षेत्र साँच्चीकै राम्रो हुन्छ। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। आज हामी धेरै विषयवस्तु छलफल गर्दैनौँ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रदेश नम्बर 1 मा जानुभयो, विभिन्न जिल्लामा जानुभयो, त्यहाँ उहाँले बाढी पहिरो पीडित जनतासँग अन्तर्क्रिया गर्नुभयो, छलफल गर्नुभयो र राहत दिने घोषणा पनि गर्नुभएको छ र उहाँले त घाइतेहरूलाई पनि भेट्नु भएको छ र मृतकका परिवारहरूलाई पनि भेट्नु भएको छ। र प्रतिपक्षी दलका नेता केपी शर्मा ओली पनि झापा जानुभयो, मोरङ जानुभयो, उहाँले अन्तर्क्रिया गर्नुभयो, कार्यकर्ताहरूसँग भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो र पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा पनि समीक्षा गर्नुभएको छ। र प्रदेश सरकार पनि यतिखेर सङ्कटमा छ, सङ्कटको भुमरीमा छ। हरेक प्रदेशमा विवादहरू बल्झिरहेको छ। 1 नम्बर प्रदेशमा आज मुख्यमन्त्री परिवर्तन हुन सकेन। भीम आचार्य अल्पमतमा पर्दा पर्दै पनि काङ्ग्रेसले राजेन्द्र राईलाई मुख्यमन्त्री बनाउन चाहेन। नेपाली काङ्ग्रेसले पनि आलो पालोको बारेमा मुद्दा जबरजस्ती उठाएको छ। प्रदेश सभामा राजीव कोइरालाले भन्नुभएको छ मैले पनि मुख्यमन्त्री हुन पाउनुपर्छ। त्यसैले त्यहाँ आज मतदान हुन सकेन। अब मतदान 15 गते हुँदैछ। 15 गतेभित्र के हुन्छ त्यो हेर्न बाँकी छ। भीम आचार्यको कुर्सी काङ्ग्रेसको कलहको कारणले गर्दाखेरि एकदम लम्बिएको छ। बागमती प्रदेशमा पनि त्यस्तै अवस्था छ, कर्णालीमा पनि त्यस्तै अवस्था छ, सुदूरपश्चिममा पनि त्यस्तै अवस्था छ। मुख्यमन्त्रीहरूको बारेमा त्यहाँ पनि आलो पालोमा सहमति भएको थियो तर त्यहाँ कार्यान्वयन भएको छैन। विवादहरू बल्झिँदैछ, द्वन्द्वहरू गठबन्धनभित्र पनि यतिखेर महासङ्कटहरू पैदा हुँदैछ। आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। म केही समयपछि सर्वोच्च अदालतको बारेमा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बारेमा, बारको आगामी कदमको बारेमा र पूर्व न्यायाधीशहरू के भन्नुहुन्छ भन्ने बारेमा म विशेष खुलासाको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी हुनुहुन्छ। पुरुषोत्तम भण्डारीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। यतिखेर सबैको ध्यान सर्वोच्चतिर छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजीनामा दिने कि महाभियोगको प्रस्ताव फेस गर्ने कि अथवा अहिलेको विवाद समाधान गर्न के गर्ने? बुदागत 1, 2, 3 भन्नुहोस्। एक्चुअली पहिले त सर्वप्रथम म आज के भन्छु भने तपाईँले मलाई आज 3 दिनदेखि रिक्वेस्ट गरिराख्नु भएको थियो। मलाई 2 दिन त मैले स्केप गरेँ, तर मैले आज स्केप गर्न नसकेर म तपाईँको यो कार्यक्रममा आएको छु। र आज तपाईँको बर्थडे पनि रहेछ, त्यसको लागि सर्वप्रथम म तपाईँलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तपाईँले यो पत्रकारिता क्षेत्रमा एउटा विकास गर्दै जानुहोस्, राम्रो किसिमले एउटा स्वच्छ पत्रकारिताको विकासमा तपाईँले पनि योगदान गर्नुहोस् भन्ने म तपाईँलाई शुभेच्छा दिन चाहन्छु। अब जहाँसम्म अहिलेको कुरा सोध्नुभयो, वास्तविक रूपमा के हो भन्नुहुन्छ भने कुनै पनि देशमा राज्यका 3टा अङ्गहरू हुन् र त्यसको साथसाथमा 4वटा अङ्ग पत्रकारितालाई पनि हामी 4थो अङ्गको रूपमा लिन्छौँ। 3वटा अङ्गको बिचमा चेक एन्ड ब्यालेन्स, पावर ब्यालेन्सको रूपमा रहनुपर्ने स्थिति रहन्छ। जुडिसियरी जुन देशको जुडिसियरी स्ट्रङ हुन्छ, जुन देशको जुडिसियरीले आफ्नो स्मुथले विदाउट एनी पोलिटिकल डिस्टर्बेन्स अथवा कुनै पनि किसिमको हस्तक्षेप बिना जहाँ काम गर्न सक्छ, त्यो देशले छिटो प्रगति गर्न सक्छ। जहाँ रुल एन्ड लको सिद्धान्त लागू हुन्छ, त्यस देशका अहिले हामीले विश्वका हरेक देशमा हेऱ्यौँ भने जहाँ रुल एन्ड ल छ ती देशहरूले विकास गरिराखेका छन्। र हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीहरूमा हामी एक अर्काको कुरालाई हस्तक्षेप गर्ने प्रवृत्तिको विकास गऱ्यौँ। त्यसको प्रतिफल राजनीतिक रूपमा अनिश्चितता रूपमा आयो। राजनीतिक अनस्टेबिलिटीको कारणबाट यस्ता किसिमका घटनाहरू दोहोरिन थाले। त्यसले गर्दाखेरि के निश्चय नै मलाई म त्यो एउटा कानुनको विद्यार्थी भएको नाताले र त्यसको साथसाथमा मैले करिब 40 वर्षसम्म न्याय सेवामा बसेर सुप्रिम कोर्ट, जिल्लादेखि सुप्रिम कोर्टसम्म काम गरेको नाताले अहिलेको कता सुन्नमा आएको कुरा देख्दाखेरि मलाई अलिकति कता दुःख त लागिरहेको छ। तथापि यो हामी मानवीय नेचर हो, यसलाई हामीले के गर्नुपर्छ भन्नुहुन्छ मलाई लाग्छ के भने के गर्दाखेरि समस्या समाधान न्यायालय माथि यतिखेर जनताको अविश्वास बढ्यो, द्वन्द्वहरू विवादहरू छत्ताछुल्ला भएर बाहिर आयो, 12 बेन्चको पनि। अब के गर्ने त, कसरी जान्छ? यसलाई वास्तविक रूपमा के हो भन्नुहुन्छ भने हामी विवेकशील मान्छेहरूको काम के हो भने टेबलमा बसेर अन्डरस्ट्यान्डिङ गरेर र यसका भएका कमी कमजोरीहरूलाई, जस्तो तपाईँ र म बसेर तपाईँका कमी कमजोरी के हुन्, मैले मेरा कमी कमजोरी के हुन्, ल यो कारणले यसरी सुधार गर्नुपर्छ भन्ने हिसाबले हामीले छलफल गरेर बादे जाए तत्त्वबोध भनेर भन्छ होइन। त्यस कारणले यसमा छलफल गरेर राम्रोसँगले कहाँनिर कमी भयो, कहाँनिर कमी कमजोरीहरू छन्,
कसको कमजोरीले गर्दाखेरि चाहिँ यो यस किसिमको स्थिति आउन थाल्यो, यो कुरालाई सुधार कसरी गर्ने भन्ने कुरो राखेर एउटा सबै साथीहरू बसेर गरेर सल्युसन निकाल्दाखेरि मलाई लाग्छ त्यसले राम्रो सल्युसन दिन्छ। होइन भने पछि के भने एउटा इन्स्टिट्युसन, यो पवित्र इन्स्टिट्युसन हो, यो इन्स्टिट्युसनलाई प्यारालाइसिस भयो भने के हुन्छ भने राज्यको डेमोक्रेसी पनि जान्छ र जनताले न्याय प्राप्त गर्ने जुन अधिकार छ, जुन संवैधानिक राइट छ, त्यो राइट पनि गुमाउन सक्ने स्थिति रहन्छ। जबसम्म निष्पक्ष र निडर रूपमा जजहरूले जस्टिस डेलिभरी गर्न नसक्ने स्थिति आउँछ, त्यसबेला त्यसको मार कसलाई पर्छ भन्नुहुन्छ भने पिपुललाई पर्छ, त्यो गरिब जनताहरूलाई पर्छ। त्यस कारणले त्यो नपरोस्, म एउटा विद्यार्थी, कानुनको विद्यार्थीको नाताले त्यो नहोस् भन्ने हिसाबले भइरहेछ। तपाईँले नहोस् भनेर के गर्ने? विवाद त छताछुल्लो बाहिर आइसक्यो, बार बेन्चको बिचमा पनि द्वन्द्व छ होइन। अब सर्वोच्च अदालतले चाहिँ न्याय सम्पादन कसरी गर्ने भन्ने विवाद पनि छ, कसरी जाने र भ्रष्टाचार कसरी अन्त्य गर्ने, न्यायालयमा जति भ्रष्टाचार अन्त्य हुँदैन भन्ने पनि छ। हरिकृष्ण कार्कीको प्रतिवेदन तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ, त्यो कार्यान्वयन हुन सकेको छैन। धेरै समस्याको जडमा आज हामीले छलफलको निष्कर्ष निकाल्दाखेरि कसरी जान्छ, अब के गर्ने त निकास के? अब एउटा कुरो के छ भने त्यो मलाई यति विद्यार्थीको नाताले मलाई कुनै किसिमको त्यसमा वाद विवादमा पनि मलाई कुनै मतलब छैन। म अब रिटायर भएर गइसकेँ, आफ्नो स्वच्छ लाइफ बिताएर बसिरहेको छु। त्यो कुरो के हो भन्नुहुन्छ भने जो उहाँले दिनुभएको रिपोर्ट छ, मान्य न्यायाधीश श्री हरिकृष्ण कार्की दिनुभएको, त्यसका पनि केही प्रोसिड्युरहरू छन्। जस्तो त्यो के अरे सुझाव दिने बित्तिकै सुझाव भोलिपल्टदेखि लागु हुने कुरो होइन, तर के हुन्छ भने त्यसको लागि पनि फुल कोर्ट बस्नु पऱ्यो, सबै न्यायाधीशले त्यसलाई ओनरसिप लिनु पऱ्यो होइन। लिइसकेपछि त्यसमा के सुधार गर्ने, केही त्यो कमी कमजोरीलाई पनि मध्यनजर राख्नु पऱ्यो। त्यसपछि अर्को कुरो के छ भन्नुहुन्छ भने त्यसमा त्यो कुनै किसिमको त्यो सुझाव लागू गर्दा जाँदाखेरि ऐन कानुन नियमको ले बाधा दिइराखेको हुन्छ। ऐन कानुन नियमलाई संशोधन नगरेर हामीले गर्न थाल्यो भने हामी पनि एउटा अदालतले कानुन बमोजिम गर्ने काममा हामी स्वेच्छाचारिताभित्र जान्छौँ। त्यसकारणले त्यसका केही प्रोसिड्युरहरू सायद मलाई लाग्छ त्यो अन द प्रोसेसमै छ जस्तो मलाई लाग्छ। त्यो लागू गर्ने जस्तो मैले आजै मलाई दिउँसो कसले भने त्यो जस्तो गोला प्रथा सिस्टम लागू गर्ने, भोलिदेखि लागू गर्ने भन्ने कुरा पनि आयो भन्ने कुरा प्रधान न्यायाधीशले भन्नुभएको छ भोलिदेखि गोला प्रथा सिस्टममा लागू गर्छु, कार्यान्वयनतिर लिएर जान्छु। तर समस्या त छ नि, अदालत समस्या छ, समस्या देखियो भने समस्या केही त थियो पनि, केही सामान्य समस्याहरू थिए, तर अहिले अलिकति बाहिर आएको जस्तो देखियो। मिडियाहरूले पनि त्यो किसिमको ल्याइदिइसकेपछि जो अस्ति जजेस सोसाइटीको उसबाट पनि त्यो कुरो आएको कारणले गर्दाखेरि यसलाई अलिकति बाहिर हाइलाइटेड भएर गयो र त्यहाँ यसलाई हामीले के गर्नु, मैले पहिले पनि एउटा इन्टरभ्यू मैले भनेको थिएँ, यो राष्ट्रभित्रका जति पनि इन्स्टिट्युसनहरू छन्, इन्स्टिट्युसनहरूले आफ्नो गन्तव्यसम्म जानको लागि कुनै पनि दृष्टिकोणबाट कानुनको परिपालन नगरिरहेको सन्दर्भमा दुईटा इन्स्टिट्युसन, मेरो आफ्नो व्यक्तिगत धारणा हो, यो मेरो दुईटा इन्स्टिट्युसन थियो, एउटा अदालत एउटा आर्मी। यी दुईटा निकायले के गरिरहेको थियो भन्नुहुन्छ भने कमसेकम आफ्नो एउटा पेरिफेरीभित्र आफ्नो एउटा के अरे रुल एन्ड रेगुलेसनभित्र आफ्नो मूल्य र मान्यताहरूलाई चाहिँ कायम राख्दै केही कुराहरू जनतालाई डेलिभरी गरिराखेको थियो। तर अहिले गएर यस्तो किसिमको रूपमा आउनु दुःखदायी घटना हो। तर यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने हामी मान्छे हौँ, हामीसँग विवेक छ। विवेक जसरी सङ्घर्ष भन्ने कुरा कस्तो हुन्छ, जस्तो भन्नुहोस् न, सूर्य उदाउँछ होइन, सूर्य उदाएपछि अस्ताउँछ, अस्ताउँदाखेरि फेरि भोलिपल्ट पनि उसले सङ्घर्ष गरेर आउँछ, फेरि चाहिँ उसले हामीलाई प्रकाश दिइराखेको हुन्छ। त्यस कारणले त्यस्तै किसिमले हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने अबको सन्दर्भमा यसलाई कसरी सुधार गर्ने, कसरी लैजाने, कसरी सुधार गर्ने। अब मेरो न्यायाधीशको एउटा प्रस्ताव छ मिलेर जाउँ भनेर बारलाई उहाँले भन्नुभएको छ, तर बार यतिखेर छलफलमा छ र धेरै पूर्व प्रधान न्यायाधीशहरू र पूर्व न्यायाधीश समाजले त स्पष्ट रूपमा भनिसक्यो प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ कि त महाभियोगको प्रस्ताव लगाउनुपर्छ, संसदमा यो प्रक्रिया अगाडि बढ्नुपर्छ। यो अवस्थामा निकास के, प्रधान न्यायाधीशले राजीनामा दिने कि नदिने, मेरो प्रश्न अहिलेको अवस्थामा? राजीनामा दिने नदिने भन्ने इट डिपेन्ड्स इन हिज माइन्ड, उहाँको उसमा निर्भर गर्दछ। राजीनामा दिने भने कसैले दे भनेर दिने कुरो पनि होइन, तर उहाँले मैले यो अवस्थामा मैले बस्न हुन्छ भनेर उहाँले छोडिदिनु हो भने एउटा बेग्लै कुरो हो। अनि तपाईँलाई के लाग्छ, दबाब दिँदैमा प्रधान न्यायाधीशले राजीनामा दिन मिल्छ? जस्तो दबाब आयो दबाबकै कारणबाट त होइन, तर के भनेपछि अब सिनारियो कस्तो हुन्छ, त्यसले रिजल्ट कस्तो दिन्छ भन्ने आधारमा हेर्नुपर्छ। तर मलाई के लाग्छ भने त्यसरी दबाबको आधारमा नि राजीनामा दिनुपर्छ नै भनेर त म भन्न सक्दिनँ। त्यसो अहिले प्रधान न्यायाधीशको राजीनामाले समस्या समाधान
तपाईँको भनाइ समस्या समाधान गर्नको लागि के भने मैले त के भन्छु भने हामीले के भने व्यक्तिको दृष्टिकोणबाट छोडौँ हामी त के गरौँ इन्स्टिट्युसनलाई कसरी स्ट्रङ बनाउने अहिले त व्यक्ति केन्द्र भइसक्यो अदालतमा त्यही त व्यक्ति केन्द्रबाट नगएर हामी इन्स्टिट्युसनमा जाउँ इन्स्टिट्युसनलाई बनाऊ इन्स्टिट्युसनलाई यो चाहिँ के भने जनताको न्याय प्राप्त गर्ने अधिकारलाई सुरक्षित गर्नको लागि र अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत मध्यनजर राखेर हेर्ने कुरो के हुन्छ भने त्यो देशको जुडिसियरी कति इन्डिपेन्डेन्ट छ त्यो जुडिसियरीलाई कति चाहिँ स्वच्छ रूपले काम गर्न दिन्छ भन्ने किसिमको वातावरण सिर्जना कहाँ कति छ भन्ने त्यसको आधारमा त्यो देशको डेमोक्रेसीलाई मापदण्ड गरिन्छ र मलाई के लाग्छ भने हाम्रो सबभन्दा मुख्य कुरो के हो भने अलिकति म टु बी फ्र्याङ्कमा के भन्छु भने हाम्रो अलिकति के भयो भने यो पोलिटिकल अनस्टेबिलिटीको कारणबाट केही पोलिटिकल हस्तक्षेप पनि हुन्छ अरे र पोलिटिकल्ली उनीहरूले आफ्नो काम गराउन लागि बाध्य पार्ने किसिमको एउटा सिनारियो पनि देखिन थाल्यो एउटा कुरा पार्ट राजनीतिक दबाब छ अदालतमा केही न केही रूपमा कतै न कतै त्यसको आभास देखियो एउटा कुरो त्यो छ दोस्रो कुरो के हो भने हाम्रो नियुक्ति प्रक्रिया नै हाम्रो अलिकति डामाडोलको स्थिति छ नियुक्ति प्रक्रिया गलत प्रक्रियाबाट भइरहेछ मापदण्ड छैन वास्तवमा के छ भने त्यो न्याय हामी देख्यौँ हिजो मैले फेरि त्यही कुरो रिपिट हुन्छ म त्यसलाई रिपिट गर्न चाहन्न हाम्रो कालमा हामी नियुक्ति हुँदाखेरिको अवस्थामा हामीलाई नगरेको अवस्था भनेर मैले त्यसलाई फेरि बार एउटै कुरो म दोहोऱ्याउन चाहन्न तर कुरो के भने एक्ज्याक्टली अहिले न्यायाधीशहरूले जो क्याडर जज हुन् जो दलवा अदालतमा काम गरेका छन् उनीहरूले आफूलाई अहिलेदेखि मात्र होइन यो कमसेकम 10 वर्षदेखि न्यायाधीशले आफूलाई के फिल गरिराखेका छन् भन्नुहुन्छ भने हामी आफै सुरक्षित छैनौँ हामीले आफै न्याय प्राप्त गर्न सकिरहेका छैनौँ कि हामीले नै न्याय प्राप्त नगरेका न्यायाधीशले कसरी चाहिँ तपाईँको चाहिँ के अरे न्याय दिलाउने भन्ने किसिमको आभास हुन्छ कहिलेकाहीँ के हुन्छ भने करप्टेड म्यान इज बेटर देन फ्रस्ट्रेटेड म्यान भन्छ क्या बुझ्दै के जहाँ कसैले भ्रष्टाचार गर्दा बरु भ्रष्टाचार गर्ने काम त गर्छ तर जसले भ्रष्टाचार गर्दैन भन्छ तर कामै पनि गर्दैन केही पनि गर्दैन झन् त्यो त केही पनि भएन कामै गरेन झन् त्यो सुसुप्त अवस्था हो त्यसकारण मैले यसको मतलब त्यो होइन कि मैले भ्रष्टाचार हुनुपर्छ भन्न खोजेको होइन तर केही नहुनुभन्दा त कानुनमा राम्रो भन्छौँ नि हामी त्यस्तै किसिमले गर्दा काम नहुनुभन्दा त काम हुनु राम्रो पुरुषोत्तम भण्डारीज्यू मैले तपाईँबाट छ नि आज जान्न चाहेको र जनता जान्न चाहन्छन् अहिले जसरी बार र बेन्चको बिचमा विवाद छ आजबाट छलफल सुरु भयो र प्रधान न्यायाधीशले चाहिँ के भन्नु भन्दाखेरि फुल कोर्टबाटै म निष्कर्ष निकाल्छु छलफल गर्छु तपाईँहरू पनि बस्नुहोस् हामी सबै बस्छौँ र अदालतलाई एउटा पारदर्शी बनाऊ जवाबदेहिता पनि चाहिन्छ न्याय सम्पादनमा कमी कमजोरी छ भने दुवै पक्षको आज स्वीकारित्व आयो नि त होइन दुवै पक्षले भने बारले पनि भन्यो र प्रधान न्यायाधीशले पनि भन्नुभयो अहिले तपाईँको त्यो तल कोठा आउनु मैले क्याप्सन न्युजमा देखाएको थिएँ मैले त्यो कुरो अब भोलिको फुलकोटको बैठकमा 14 जना न्यायाधीशहरूले भाग नलिने बहिष्कार गर्ने भनेर घोषणा गरे यो गर्न मिल्छ तपाईँ एकदम लामो समय सर्वोच्चमा काम गरेको पुरुषोत्तम भण्डारीजी म के भन्छु भने बरु त्यो बहिष्कार गर्नुभन्दा मलाई के लाग्छ भने बरु त्यो फुलकोर्टमा बसेर डिसिसन गरेर 14 जनाले आफ्नो राय व्यक्त गरेर आफ्नो मेजोरिटीबाट कुनै डिसिसन गर्नु छ भने डिसिसन गरे हुन्छ बरु तर बैठकै बहिष्कार गर्नु त्यति प्रधान न्यायाधीशले बोलाएको बैठक बहिष्कार त्यति सान्दर्भिक हुँदैन तर उहाँहरूले मेरो विचार ड्यु प्रोसेस अफ लको कुरा म गर्छु मेरो कसैसँग आग्रह पूर्वाग्रह छैन तर उहाँहरूले फुलकोटमा बसिसकेपछि उहाँहरूले कमसेकम पनि त्यो मेजोरिटीबाट डिसिसन गर्ने कुरो हो त्यहाँ भन्ने बित्तिकै प्रधान न्यायालयले भन्ने बित्तिकै हुने कुरो पनि त्यहाँ सबैको आफ्नो आफ्नो राय हुन्छ उहाँले 14 जनाले बरु त्यस्तो किसिमको छ भने उहाँले आफ्नो एउटा निर्णय गरे पनि हुन्छ तर बैठकै निर्णय गरेर यो गर्ने भनेर निर्णयबाट बैठकबाट निर्णय गराइदिए भइगयो नि तर त्यो बैठकमा भाग नलिनुभन्दा निर्णयमा सहभागिता भएर मेजोरिटीबाट बैठकमा बस्ने फुलकोटको बैठकमा बस्ने बारसँग छलफल गर्ने तर चित्त नबुझेको कुरामा जहाँनिर चित्त बुझ्छ कम्प्रोमाइजिङ टपमा ती कुराहरू आउँछ ठिक छ जहाँनिर ओपिनियन डिफर गर्छ त्यो डिफर गरेको कुरामा 14 जनाको आफ्नो राय अथवा 20 जनाको राय अथवा 21 जनाको राय अहिले त 20 जना न्यायाधीशहरू हुनुहुन्छ होइन सर सुप्रिम कोर्ट मेरो एउटा ठाउँ खाली थियो म बाल भएपछि म जेटमा रिटायर भएपछि अहिले त्यो खाली छ सिट अहिले त 20 जनाको दरबन्दी छ 20 जनामा तपाईँको 19 जनाले आफ्नो राय लेख्न सक्नुहुन्छ जस्तो बेन्चमा जाँदाखेरि पनि के हुन्छ भने हामीले एउटा सोच के छ भने प्रधान न्यायाधीशले को बेन्चमा बसेपछि प्रधान न्यायालयले जे भन्यो त्यो होइन प्रधान न्यायाधीशको पनि राय बात छ होइन जस्तो बेन्चमा प्रधान न्यायाधीशको पनि राय बात छ प्रधान न्यायाधीशको राय मान्नै पर्छ भन्ने बाध्यता छैन त्यो हामी जब एडमिनिस्ट्रेसन सेक्टरमा प्रधान न्यायाधीश
उहाँले सम्हाल्ने हो। तर त्यो बाहेक अरू A to Z जति पनि न्यायाधीश हुन् उनीहरू अल आर इक्वल। त्यो जस्टिस डेलिभरी गर्ने कुरामा सबै इक्वल हुनुहुन्छ। त्यस्तै किसिमले त्यो फुल कोर्टमा बस्दाखेरि पनि फुल कोर्टको निर्णय गर्दाखेरि पनि मलाई के लाग्छ भने त्यो जतिजना मेजोरिटी आफ्नो ओपिनियन दिने हो, जे निर्णय गर्नु पर्यो त्यसरी निर्णय गर्दाखेरि त्यसले अझ इफेक्टिभनेस ल्याउँछ कि भन्ने मलाई लाग्छ। होइन श्रीमान, तपाईँ त लामो अनुभव भएको व्यक्ति हो, सर्वोच्चमा बसेर राम्रो पनि काम गर्नुभयो तपाईँले, म तपाईँको प्रशंसा गर्न चाहन्छु। तर आज मेरो प्रश्न के भन्दाखेरि भोलिको बैठकमा चाहिँ प्रधान न्यायाधीशले बोलाएको बैठकमा 14 जना न्यायाधीशहरू सहभागी नहुने, बहिष्कार गर्ने। अब यसले गर्दाखेरि अदालतमा द्वन्द्व त बढ्यो, विवाद त बढ्यो र कहीँ नभएको जात्रा हानिगाउँ भने जस्तो अदालतमा देखिन थाल्यो नि। तर मैले त अहिलेसम्म सुनेको छैन त्यो कुरो 14 जनाले आइसक्यो। सुन मैले सुनेको छैन, वक्तव्य आएको भए होइन उहाँले भनिसक्नु हामी उहाँलाई बचाउनको लागि, मोरा बन्नको लागि बैठकमा सहभागी हुँदैनौँ भनेर भनिसके। त्यो कुरो त उहाँहरूले मेरो विचारले बैठकमा बसेर बैठकबाट निर्णय नै गर्दाखेरि बरु बेटर हुन्थ्यो होला जस्तो लाग्छ है मलाई मेरो आफ्नो ओपिनियन। 14 जना न्यायाधीशहरूले बहिष्कार गर्नु हुँदैन, बहिष्कार नगरेर निर्णय फुल बैठकमै बसेर छलफल गरेर मेजोरिटीबाट जे निर्णय गर्नुपर्ने निर्णय गर्नु त्यो वास्तवमा बुद्धिमत्तापूर्ण निर्णय पनि हुन्छ र त्यसको उसको आफ्नो ओपिनियन पनि बाहिर आउँछ, त्यो बरु बेस हो कि भन्ने मलाई लाग्छ। त्यसमा प्रधान न्यायाधीशले बोलाएको बैठकमा सहभागी भएर 14 जनाले एउटा निर्णय गर्यो भने प्रधान न्यायाधीश दबावमा पर्नुहुन्छ राजीनामा दिन? राजीनामा दिनलाई थियो त भने उहाँहरूले दिनुभयो भने के हुन्छ भन्ने कुरा त के हुन सक्छ? जस्तो असहयोग गरे न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई भने के हुन्छ? अब त्यो कुरो त त्यसको एउटा यस्तै अनुभव प्राप्त गर्नु भएको छ नि त। उहाँले राजीनामा गर्नलाई 14 जना 20 जनाले भने पनि गर्ने नगर्ने उहाँको नैतिकतामा निर्भर गर्ने कुरा हो है। मैले यो सिनारियोमा मैले बस्न उपयुक्त हुन्छ कि हुन्न प्रधान न्यायालयले सोध्ने कुरा हो र यो हामीले कहिले नैतिकताको कुरो जब आउँछ हामी कसैलाई पनि बाध्य गर्न सक्दैनौँ। मोरल भनेको कुरो के हो भने आफूमा निर्भर गर्ने। जस्तो कसैले जस्तो मलाई भन्नु उहाँ 14 जनाले म आउँदिनँ भन्नु मोरल्ली सोच्ने कुरो हो होइन। अब मोरल्ली उहाँले सोचेको कुरोमा हामीले यसो चाहिँ तपाईँ नैतिक रूपमा हामी यसो गर्दैनौँ भन्ने कुरोमा हामीले प्रेसर गरेर अथवा यसो गर्नै पर्छ भनेर भन्न सक्ने स्थिति छैन। अरू कानुनी कुरामा हामीले यसलाई यसो गर्नुपर्छ यसो गर्नुपर्ने हो भन्न सकिन्छ। तर नैतिकताको जहाँ प्रश्न आउँछ त्यो तपाईँको नैतिकता निर्भर गर्ने हो। त्यसमा नैतिकताको मात्रै प्रश्न छ, नैतिकताको मात्रै प्रश्न छ। उहाँलाई बाध्यता छैन, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने आवश्यकता छैन। नैतिक उहाँले दिन आवश्यकता भन्ने कुरा उहाँले सोच्ने कुरा हो, अरूले भन्ने कुरो होइन। तपाईँको सुझाव के छ? प्रधान चोलेन्द्र शमशेर जवाहर तपाईँ त लामो समय सँगै काम गरेको व्यक्ति हो। अब त्यसभित्रको अहिलेको जुन जस्तो म 4 महिना अगाडिसम्म जुन सिनारियो थियो नि त्यो सिनारीको अहिले चेन्ज भएपछि म वास्तवमा यो के कस्तो इस्यु सिनारीमा पऱ्यो भने यो लकडाउनको कारण म घरबाट बाहिर निक्लिया पनि छैन, कसै साथीसँग त्यो टेलिफोनमा कन्ट्याक्ट पनि भएको छैन होइन। फेरि मैले के म रिटायर्ड जजले उहाँहरूलाई टेलिफोन गर्दाखेरि के हुने भने उहाँले मुद्दाको लागि केही भन्यो कि भन्ने पनि पर्न सक्छ होइन। त्यस कारणले उहाँहरूको मर्यादालाई पनि मैले राख्नु पर्यो। जसरी म न्यायाधीश हुँदा मैले मेरो आफ्नो मर्यादालाई कायम गर्थेँ भनेपछि उहाँहरूलाई पनि मैले त त्यो भन्न फोन गर्न ताउति मिलेन। सामान्य अरू कुनै प्रसारित कुरामा अहिले चाहिँ केही अरू कुराहरूमा अथवा अदालती कारबाहीको सिलसिलामा अथवा कुनै जस्तो अहिले मेरो फैसलै केही बाँकी छ त्यो बाँकीमा पठाइदिनुहोस् भनेर फोन गर्ने कुरो छुट्टै कुरो हो, अरू कुरामा मैले भन्ने कुरो भएन। त्यस कारणले गर्दाखेरि यो नैतिकताको कुरो भयो भने नैतिकताको कुरोमा मैले त्यस विषयमा मैले त्यही भएर पनि होइन तपाईँले एकदम क्लियर कट बताउनुपर्छ है पुरुषोत्तम भण्डारीजी, प्रधान न्यायाधीशको पक्षमै कि तपाईँ म पक्ष पनि छैन विपक्ष पनि छैन। राजीनामाको पक्षमा कि उहाँलाई जोगाइ राख्ने पक्षमा तपाईँ? म दुइटै उहाँको के भने यो सबै कुरो के भने अदालत म एउटै कुरो के भन्छु भने अदालत स्वच्छ रूपमा चलोस्, निष्पक्ष रूपमा चलोस्, अदालतबाट जनताले न्याय प्राप्ति गर्न सक्ने वातावरण सिर्जना होस्। कसरी गरिन सकिन्छ त्यो अहिलेको फुल कोर्टले निर्णय गरेर गर्ने कुरो भएको हुनाले म कसैको पक्ष पनि होइन विपक्ष। म अहिलेसम्म 40 वर्ष मैले जागिर राखेँ, म कसैको पक्ष पनि लागेन कसैको विपक्ष पनि लागिनँ। म अहिले रिटायर भएपछि कसैको पक्ष किन गर्ने? त्यसमा तपाईँ महाभियोगको पक्षमा हो त? प्रधान न्यायाधीशलाई महाभियोग लगाएर हटाउनुपर्छ भन्ने पक्षमा? महाभियोग पनि अब तपाईँको अब त्यो त पार्लियामेन्टको कुरो, उसको जुडिक्सनको कुरामा हामीले हस्तक्षेप गर्ने कुरो आउँदैन। किनभने सेपरेसन अफ पावरको सिद्धान्त अन्तर्गत त्यो इम्पिचमेन्ट लगाउने भनेको कुरो पार्लियामेन्टले लगाउने कुरो हो। इम्पिचमेन्ट लगाउने कुरो पार्लियामेन्टले लगाउने कुरो पार्लियामेन्टले नलगा भनेर अहिले बाहिरले कसरी भने पार्लियामेन्ट आफू सुप्रिम पार्लियामेन्ट चाहिँ हो। त्यस कारणले उसले गर्ने कुरोमा हामीले यसो गर उसो गर भन्ने मैले मेरो एउटा अब त म नागरिक भइसकेँ, अब नागरिकले भन्ने अधिकार मलाई छ जस्तो मलाई लाग्दैन। होइन सत्तारूढ दलभित्र पनि विवाद छ, गठबन्धनभित्र तपाईँलाई थाहा छ महाभियोगको प्रस्ताव ल्याउने कि नल्याउने भन्ने बारेमा। प्रधानमन्त्री शेरबहादुर देउवा चोलेन्द्र शमशेर जवाहरको पक्षमा हुनुहुन्छ, त्यो कुरा तपाईँले हेर्नु भएको छ राम्रोसँग, तपाईँसँग तथ्याङ्क छ। यो बेला के होला?
अब यस्तो अवस्था छ। मेरो विचारले के भने 2/3 मेजोरिटीबाट पास हुने पर्ने भएको हुनाले प्रस्ताव आउन पनि सक्छ, एउटा बेग्लै कुरो हो। नागरिकको प्रस्ताव आउन पनि सक्छ। अब आउन पनि अब कसैले ल्यायो भने 25 जनाले ल्यायो, त्यो हाम्रो प्रोसिड्युरले 25 जनाले उ गरेर पास गरेर ल्याइदिए भने ल्याउन सक्ने स्थिति त हो। तर पास हुनलाई 2/3 मेजोरिटी चाहियो। 2/3 मेजोरिटी पुग्दैन, पुग्छ कि पुग्दैन भने पुगाउने त्यो प्रस्तावकर्ताले ल्यायो भने त स्वतः ड्यु प्रोसेस अफ ल कुरो भयो। त्यो प्रोसेस पुर्याएर कसैलाई जान्छ भन्छ भने त अब त्यसमा कसैले केही गर्ने भन्ने कुरै हान। जस्तो तपाईँको हाम्रो दीपक श्रीमानलाई त्यो जस्तो पार्लियामेन्ट्री हेरिङ कमिटीले उहाँलाई अनुमोदन गरेन, अब के गर्ने त अब हामीले, होइन? त्यो त एउटा ड्यु प्रोसेस लको कुरो हो। अब गर्न हुन्थ्यो हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ, होइन? वास्तविक रूपमा साँच्चै भन्यो भने जबसम्म तपाईँको यो पार्लियामेन्ट हामीले एउटा न्याय परिषदबाट, जस्तो न्याय परिषदमा कस्तो छ भने प्रधानमन्त्रीको प्रतिनिधि कानुनमन्त्री हुन्छ, अनि प्रधानमन्त्रीले नै नियुक्ति गरेको एउटा सदस्य हुन्छ, बारले नियुक्ति गरेको सदस्य हुन्छ, प्रधान न्यायाधीश हुन्छ, अर्को ज्येष्ठ न्यायाधीश, 5 जना सदस्य हुन्छन्। 5 जना सदस्यको सिफारिसमा गएर नियुक्ति गरेपछि फेरि त्यो न्यायाधीश पार्लियामेन्टको कटघराभित्र उभिनुपर्ने स्थिति रहन्छ। त्यो पोलिटिकल इन्डिपेन्डेन्स। त्यसले गर्दाखेरि के भने भोलि गएर ती सांसदहरूले मेरो मुद्दामा भने चेलखेल गर्ने, हाम्रो मुद्दामा सिफारिस भयो तैँले काम गर्नुपर्छ भन्ने किसिमको वातावरण सृजना गर्ने हिसाबले, जस्तो अमेरिका जस्तो कन्ट्रीमा जहाँ त्यो किसिमको हस्तक्षेप हुँदैन, त्यो कन्ट्रीमा त्यो सिस्टम लागू भएको पार्लियामेन्ट हेरिङ कमिटी। त्यो पार्लियामेन्ट हेरिङ कमिटी जहाँ पोलिटिकली राष्ट्रपतिले आफ्नो मान्छेहरू नियुक्ति गर्छ त्यस बेला उसले अनुमोदन गराउने कुरा हो। यहाँ त के भने एउटा कन्स्टिट्युसन बडीले नियुक्ति गरेको कुरामा त्यो एउटा प्रोसेस ल्याएको छ नि। यो खालि के भने इन्डिपेन्डेन्ट अफ जुडिसियरीको हस्तक्षेप गर्नको लागि र त्यसमा केही कुरो वर्चस्व राख्नको लागि, पोलिटिकली हस्तक्षेप गर्नको लागि यो किसिमको प्रोभिजन आएको जस्तो मलाई लाग्यो। आज हाम्रो देशको न्यायालय भनेको विवादको भुमरीमा फस्यो। अब यो विवादको भुमरीबाट उम्कनको लागि प्रधान न्यायाधीशसँग के छ त विकल्प? अब उहाँ संवाद गर्ने के कुरा, कहाँनिर कमजोरी हो? प्रधान न्यायाधीशको कमजोरी हो कि इन्स्टिट्युसनले अरू कुनै ठाउँको हाम्रो प्रोसिड्युरका कुरा, हाम्रा ऐन कानुनका कमजोरी हुन् कि अरू त्यसभित्रका स्टेक होल्डरका कमजोरी हुन् कि, जस्तो बारकै कमजोरी हो कि अरू सबअर्डिनेट साथीहरू कलिगहरूको कमजोरी हो कि के हो भन्ने कुराको यो बसेर छलफल गरेपछि मात्र यसमा निराकरण सकिन्छ। तपाईँ र म जस्तो तपाईँ र म अब आउला नि, विभिन्न गोप्य कोठाहरूमा बैठक भइरहेछ। ठिक छ, त्यसको बैठक भए त्यो निर्णय नहुँदै यसै गर भनेर भन्न पनि मिलेन। तर त्यसको लागि के भन्छ भने एउटा संवाद गरिसकेपछि संवादबाट एउटा कस्ता एउटा वर्ल्ड वार जस्ता कुराहरू पनि संवादबाट समाधान भएको छन्। कस्ता ठुला अहिलेको विवाद समाधान हुन्छ 12 बेन्चको बिचको हुनसक्छ। अहिलेसम्म तपाईँको संवादबाट नि मान्छेको नि, तपाईँ हामी विवेकशील प्राणी हौँ, विवेकशील प्राणीले विवेक प्रयोग गर्नु पर्यो, होइन? विवेक प्रयोग गरेर तपाईँको युगो मात्र राखेर हामी लड्न थाल्यौँ भने त, पर्सनल युगोको रूपमा लड्न थाल्यौँ भने त हुँदैन, होइन? तर के भने जहाँनिर केही सल्युसन निकाल्ने हिसाबले हामी गयौँ भने यसबाट सल्युसन निक्लिन्छ। त्यो उहाँहरूले सल्युसन निकाल्दा के गर्ने, यसै चित्त बुझाउने कुराहरू हुन्छ नि। या त उहाँहरूले चाहिँ कन्भिन्स चोलेन्द्र श्रीमानलाई भने अहिलेको प्रधान न्यायालयले कन्भिन्स गर्न सक्नु पऱ्यो, या त चोलेन्द्र श्रीमानले अरू साथीहरूलाई कन्भिन्स गर्नु पऱ्यो। एउटा किसिमबाट जानु त पर्यो नि। तर प्रधान न्यायाधीश किन विवादको घेराबन्दीमा पर्नुभयो अथवा विवादमा किन फस्नुभयो? अहिले चाहिँ के हो भने खालि यो के भने मलाई लाग्छ केही कुराहरू जस्तो पोलिटिकली पनि कुराहरू आइरहेछ, राजनीतिक विषयवस्तु छ यसका पछाडि, त्यसभित्र राजनीतिक विषयवस्तुको कारणबाट पनि केही कुरा पर्या हो कि भने म अलिकति राजनीति ठ्याक्कै भन्नुहोस् न। जस्तो अहिलेको गठबन्धनसँग प्रधान न्यायाधीशको सहकारी छ, सेटिङ छ? सेटिङ त म भन्दिनँ, अथवा केही अथवा उनीहरूको प्रेसर हुन पनि सक्छ, अथवा केही कुरा झुका पनि हुनसक्छ, त्यो त म भन्न सक्दिनँ, हेर्नुहोस्। तर के भने कहीँ न कहीँ केही छ भन्ने जस्तो मलाई लाग्छ, किन जुडिसियरीभित्रै पनि तपाईँको जस्तो भन्नुहोस् न, अरू कुराहरूमा पनि कहिलेकाहीँ मान्य सांसदहरू, मान्य मन्त्रीहरूले पनि एउटा कुराहरू के गर्छ आफ्नो किसिमको सायद अहिले भनौँ न, अहिले धेरै पोलिटिकल केसहरू आयो, 2टा पार्लियामेन्ट डिजल्भका केसहरू आयो, त्यसपछि गएर पार्टी फुटाउने कुराहरू आए, त्यसपछि गएर पार्टीका सदस्यलाई निष्कासन गरेका कुराहरूमा यो सबै पोलिटिक्स गएर, मैले अघि अस्ति पनि तपाईँसँग भनेको थिएँ, मैले पोलिटिकल्ली डिसिजन गर्ने कुरा पोलिटिसियनले डिसिजन गर्नुपर्ने कुरा हो। तर त्यो कुरो टेक्निकली गर्न सकेन, त्यसो भएपछि अलिकति अदालतले प्रवेश गरेको भने, तर अदालतले अहिलेसम्म तपाईँको
केही न केही रूपमा भए पनि अदालतले निकास दिएको छ, न्याय दिएको छ, न्यायप्रतिको आस्था, जनताको आस्था मरेको छैन। आस्था मरेको छैन जनताको? छैन, आस्था मरेको छैन। अलिकति केही कम भएको होला, अलिकति केही कम भएको होला, त्यो बेग्लै छ नि, असन्तुष्टि छ, असन्तुष्टि होला केही मान्छे। न्यायाधीशहरुप्रति, न्यायमूर्तिप्रति। सुन्नुहोस्, म तपाईँलाई भन्छु, मुद्दा फरचौटमा सुन, मुद्दा फरचौटमा पनि हुनसक्छ। जस्तो तपाईँ नि, तपाईँ र मेरो मुद्दा पर्यो, तपाईँले जित्नुभयो, मैले हारेँ भने म के भन्छु भने म तपाईँ न्यायले घुसै खाएर हराइदियो भन्छु। तपाईँ के भन्नुहुन्छ? मैले प्रमाणले जितेँ भन्नुहुन्छ। सुन्नुहोस्, न्यायाधीशले किन घुस खान्छन् त? खाँदैनन् बाबा। खाने भन्ने कुरा त के भने कसैले भन्छ के छैन घुस। कसैले खाएको होला। कतिले घुस खाए तपाईँलाई थाहा छ? बिचौलिया मार्फत। बिचौलिया त यसो मैले अस्ति नै तपाईँलाई भनेको छु। बिचौलिया भने अब त के हुन्छ, जस्तो तपाईँ र मसँग यहाँ आए भेटमा, उहाँ आउनु भएको छ, भेट गर्न आउनु भएको छ, भेट गरेँ, अरू कुरा गरेर म उहाँ गएर अर्को क्लाइन्टसँग लिदिया हुन्छ। अब के गर्नुहुन्छ तपाईँले? त्यो त उपाय नास्तिको कुरा छ। केही न केही रूपमा यो सम्पूर्ण के छ भन्नुहुन्छ भने, सम्पूर्ण नेप्लिज मेन्टालिटी के छ भने एउटा मनी म्यान्डेट मेन्टालिटीमा गइसक्यो। सुन्नुहोस् है, मेरो कुरा भन्नुहोस्, गइसकेपछि एउटा तपाईँको शरीर, सम्पूर्ण शरीरमा प्यारालाइसिस भइसकेपछि ब्रेन मात्र ठिक ठाउँमा छ, म काम गर्छु भनेर अरू अङ्गले नगरिदिएपछि तपाईँले ब्रेनले मात्र केही काम गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने, यो सबै विङ्सहरू वास्तवमा यो के हो भने, राजनीतिले आफ्नो सही मार्ग अवलम्बन नगरेको कारणबाट यी अहिले समाजमा जति पनि विकृतिहरू आइरहेका छन् त्यसको प्रतिफल हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले पहिले यसबाट नि, जस्तो भन्नुहोस् तपाईँलाई, मैले अस्ति नै पनि भने, मैले जस्तो हामीले के एउटा सिद्धान्त प्रतिपादित गर्यौँ भनेपछि यो चाहिँ के अरे अध्यादेश ल्याउने कुरोमा त हामीले कसरी ल्याउने त अध्यादेश? जुन कुरो नगरी नहुने, सेसन नबसेको बेला छ, त्यस बेलाको अवस्थामा मात्र हामीले अध्यादेश ल्याउने भनेर सुप्रिम कोर्टले पनि बोलिसकेका। सबै वास्तवमा त्यसको प्रिन्सिपल पनि त्यही हो। तर हामी के गर्यौँ भने, आज साँझ राति तपाईँको चाहिँ नि सेसन अन्त गर्छौँ, भोलि बेलुका बिहान चाहिँ रातारात गरेर तपाईँको चाहिँ अध्यादेश ल्याएर काम गर्छौँ भनेको भने, यो छल्ने प्रवृत्ति जुन हो नि, छल्ने प्रवृत्तिले गर्दाखेरि के भयो भन्नुहुन्छ भने, जुन बाटो हामीले जानु पकाउनु त्यो जान सकेनौँ है। आज तपाईँ सत्तामा हुनुहुन्छ, त्यही नगर्ने भनेर तपाईँले भन्नुभएको हुन्छ, भोलि सत्तामा गयो त्यसले त्यही गरिरहेछ। त्यस कारणले गर्दाखेरि यो सबैको प्रतिफल, त्यसैको प्रतिछाया जहाँ सबै ठाउँमा राजनीतिक गन्ध छ अदालतमा। त्यो अलिकति प्रभाव चाहिँ गएको जस्तो मलाई लाग्छ। त्यसमा अहिलेको प्रधान न्यायाधीशले छ नि, मन्त्री बनाउनु भयो आफ्नो मान्छेलाई भनेर जसरी बहस जारी छ नि त गेन्द्र हमाललाई, त्यसमा कति सत्यता होला? मलाई त आज मैले अघि नै भर्खर मैले यहाँ हेरेको थिएँ होइन, मैले हेरेको थिएँ। वास्तविक रूपमा उहाँको के रहेछ भन्नुहुन्छ भने, ऊ त जेठान अघिल्लो जसको उहाँको श्रीमती बितिसक्नुभयो, उतातर्फको जेठान हो उहाँ। र यतातिर के भने उसमा के अरे उहाँ कान्छी श्रीमती पछि ल्याएर पछि बिहा गर्नुभयो है, ल्याउनु भयो। र अगाडिको कान्छी श्रीमतीको तर्फबाट भएको भए त केही कुरा हुन्थ्यो। अब केही कुरा हुन पनि सक्छ है। अब त्यो हाम्रो त्यसभित्र पसेर भने फेरि एउटा कुरो गर्ने, त्यो मान्छे म चिन्छु उनलाई, हमालजीलाई। उनी नेपालगञ्जका हुन् र उनी चाहिँ अलिकति काङ्ग्रेसको राजनीतिमा लागेका मान्छे त हुन्। या त प्रेसरमा देउपाजीले गर्नुभयो, या त देउपाजीले आफै जानी गर्नुभएको, त्यो आई डोन्ट नो होइन। तर कुरो के छ भने, सुन, सेटिङ भन्दा पनि के लाग्छ भने मलाई, सुन्नुहोस् न, जब हामीले एउटा प्रिन्सिपल्ली हामीले के गर्यौँ भनेपछि पार्लियामेन्टको मेम्बर नभएको मान्छेलाई मन्त्री नबनाउने भन्ने किसिमले सिद्धान्त प्रतिपादित गरिसकेपछि प्रधानमन्त्रीले पनि त्यो कुरा यद्यपि कसैले भन्दैमा प्रधानमन्त्रीलाई त राइट छ नि, कसलाई ल्याउने कसलाई नल्याउने भने। आफ्नै पार्टीका मान्छेहरूले चान्स नपाएर बसिरहेछन् भने त उहाँलाई ल्याउनु पर्ने, किन ल्याउने? नल्या भए हुन्थ्यो। किन उहाँले आफ्नो इन्ट्रेस्ट उही पश्चिमतिरको मान्छे भएर अलिकति रिलेसन केही भएको कारणले देउपाजीको पनि रिलेसन भएर ल्याउनु भएको हो कि अथवा हाम्रो चोलेन्द्र श्रीमानले गठबन्धनमा प्रधान न्यायाधीशको संलग्नता छैन? गठबन्धनमा सम्बन्ध त्यसरी गठबन्धनमै लागेको भन्न त म भन्न सक्दिनँ होइन। गठबन्धनमै लाग्यो, अब कहीँ इन्ट्रेस्ट थियो भने त बेग्लै कुरो हो। तर के भने त्यसरी एउटा जजले गठबन्धनमै लागेर त्यो एकदम गर्ने भन्ने कुरा म एउटा जजको हिसाबले म के भन्छ भने, त्यो हाम्रो नैतिकताले नदिने कुरो भएको हुनाले मलाई लाग्छ नैतिकताले नदिने कुरोमा गर्न नहुनुपर्ने कुरो हो भन्ने मलाई लाग्छ। त्यसमा जाँदै एउटा निष्कर्ष पुग्यो। हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयन हुँदाखेरि अदालत सुध्रिन्छ?
न्याय प्रणाली स्वच्छ हुन्छ? सबैभन्दा त पहिलो कुरोमा तपाईँ हामीले तटस्थ हुन्छ? तपाईँ म भन्छु तपाईँ हाम्रो पहिले त सबैभन्दा पहिले तपाईँ हाम्रो अन्तरात्मादेखि हामीले प्रतिबद्धता व्यक्त गर्नु पर्यो कि हामीले गलत काम गर्दिनौँ, हामी टाइममा बेन्च बस्छौँ, टाइममा जस्टिस डेलिभरी गर्छौँ, मान्छेको कामहरू चाहिँ हामी प्रम्प्टली गर्छौँ भन्ने किसिमको प्रतिबद्धता हुनु पर्यो एउटा कुरो। र त्यसले केही सुधार गर्न सक्छ, केही सुधारहरू गर्न सक्छ भने त्यो डास्ट जस्तो हामीले स्विच थिचेर उज्यालो भए जस्तो अन अफ गरे जस्तो हुने त होइन। हेर्नु त्यसको लागि तपाईँ मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो कि सबैले जस्तो बारले चाहिँ पनि त्यो किसिमको भूमिका निर्वाह गर्नु पऱ्यो, जजहरूले त्यो किसिमको भूमिका निर्वाह गर्नु पऱ्यो, कानुन व्यवसायीहरूले निर्वाह गर्नु पऱ्यो, त्यसपछि गएर तपाईँको स्टेक होल्डरले वादी प्रतिवादीहरूले त्यो कुरा निर्वाह गर्नु पऱ्यो, कर्मचारीले निर्वाह गर्नु, अनि नागरिक समाजले पनि त्यो किसिमको वातावरण सिर्जना गर्ने हो भने सुधार हुन सक्छ। एक्लै प्रधान न्यायाधीशले पनि गर्ने होइन, अरू न्यायाधीशले पनि गर्ने होइन, त्यो सबै सम्मिश्रण हामीले त्यही भएर एउटा संरचना बनाएको छौँ। अदालतभित्र पनि एउटा के छ भने यो विभिन्न समितिहरू बनाए, त्यो समितिहरूले काम गरेर राम्रोसँग काम गर्ने। मुख्य कुरो के भने यहाँ सबैभन्दा मुख्य कुरो के भने पर्सनल इन्ट्रेस्ट सबैको, मैले यसैको मात्र भन्दिनँ, अहिले होल नेप्लिज मेन्टालिटी के छ भने पर्सनल इन्ट्रेस्टलाई मात्र लिएर अगाडि बढ्ने प्रवृत्ति छ, त्यसको प्रतिफल सबै कहाँ छाया परेको छ। त्यस कारणले गर्दा यसलाई हामीले सुधार गर्न सक्छौँ। यो संस्थालाई हामीले प्यारालाइज नगरौँ। हामीले जस्तो किसिमले यो अहिले चाहिँ असफल स्टेट, अब दुईटा विङ्सले काम गर्दा यो अदालतले पनि भोलि काम गर्न सकेन भने यो राज्य चाहिँ असफल राष्ट्रको रूपमा जान्छ। त्यस कारण यसलाई हामीले बचाउनुपर्छ भन्ने मेरो मान्यता हो। थ्याङ्क यू सो मच पुरुषोत्तम भण्डारीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।